एक्जामको विषयमा थोरै बोल्न मन लाग्यो मलाई। जसरी अहिले सरकारले एक्जाम हुन्छ, विद्यालयले एक्जाम अब हुन्छ भनिरहेछ नि, तिमीले सबैले ध्यान दिएर सुन क्या, सरकारले सुन। जबकि आफ्नो देशको भूभाग, आफ्नो देशको जमिन मिचिदा त बिर्सेको थियो, बिर्सिन्थ्यौ भने हामीले त पढेको न रटेको त कुरा हो। त रटेको कुरा त बिर्सिनु हामीले स्वाभाविक होइन र। त्यही माथि 11 को परीक्षा त सुरुमा हुन्छ अनि फेरि हुँदैन, फेरि हुन्छ हुँदैन भन्यो। अनि हामीलाई यति अन्यल बनायो, एउटा जोस थियो, त्यो जोस पनि तिमीले आफैले अब हामीभित्रको मारिदियो। भनेपछि अब तिमीले जतिसुकै हामीलाई पढ्नको लागि समय देऊ न, जतिसुकै जेसुकै देऊ, अब हामीलाई त मन लाग्दैन क्या भित्रैबाट अब पढ्नै मन, एक्जामै दिन मन लाग्दैन क्या तिमीले जतिसुकै पढ्न टाइम दिए पनि, बुझ्यौ नि। र अर्को कुरो के पनि हो भने, कोरोनाको सङ्क्रमित घट्यो भनेर तिमीलाई धेरैलाई लाग्ला कि, त्यो होइन। सरकारकै कोरोनाको टेस्टिङको दायरा घटाएर सङ्क्रमित घटेको जस्तो एउटा भ्रम फैलाएको हो। त्यो भ्रममा कोही पनि नपर, किन यो सरकार भनेको टाउकोमा कपाल नभएको मान्छेलाई कहीँ यो बेच्न सक्ने हैसियत भएको सरकार हो। अर्को कुरो के पनि हो भने, सबैको परिवार त जस्तो सक्षम हुँदैन आर्थिक रूपमा। लकडाउन भयो यत्रो लामो समय, काम कारबाही सबै कार्यालयदेखि लगेर सबै फ्याक्ट्रीहरू बन्द भयो, सबैले के अरे अब एक्जाम हुँदैछ भने फिस तिर्नु पऱ्यो, फर्म भर्नु पऱ्यो, त्यसको लागि पैसा आर्थिक रूपमा चाहियो, नयाँ एडमिसन पनि अझै गर्नु पऱ्यो। भनेपछि लकडाउन भयो, कतिले धेरैले तलब पाएका छैनन्, काम गर्न पाएनन्, काम रोकियो, अब तिमीलाई फिस तिर्न कहाँबाट पैसा ल्याउनु, सबैको परिवारको त आर्थिक एउटै हुँदैन। एक्जाम के अरे सामान्य, पहिले त सामान्य हुँदा त विद्यालयले ओ पैसा तिर, छिटो तिर, एडमिट कार्ड भएन भने तैँले एक्जाम दिन पाउँदिनस् भन्थ्यो भने अहिलेको अवस्थामा अब के भन्छ होला त, कि सबै जिम्मा सरकारले लिन्छ र, सबैको परिवार अब सबैको कतिको बाबुआमा विदेशमा छन्, छोरालाई पढाइरहेको छन्, भनेपछि बाबुआमाले कति पिर, कतिको टेन्सन होला, के अरे अब एक्जाम हुने रहेछ, ला छोरा अब पुरा एक्जाम दिन गयो, त्यही पनि कोरोनाको सङ्क्रमित भेटिरहेको छ क्या। हिजो अस्तिसम्म 100-200 भेट्दा त तिमीहरूले मरिमरी कुटेको होइन मान्छेहरूलाई, नेपालीहरू कति कुट्यौ तिमीहरूले, सामाजिक सञ्जालमा कति भाइरल भयो त्यो फोटोहरू, कुटेको फोटोहरू। भनेपछि अहिले त 100-200 को हारीमा भेटिँदा पनि खोइ कुटेको तिमीहरूले, त्यति बेला त किन कुटिस्, त्यही भएर एक्जाम हुनुहुँदैन हुनुहुँदैन हुनुहुँदैन।